नेपाली मन को आवाज हो यो रेडियो सान्वी 96.4। रेडियो सान्वी 96.4। नमस्कार अनि हार्दिक स्वागत छ रेडियो सान्वी 96.4 मेगाहर्ट्ज को प्रस्तुति कार्यक्रम जनआवाजमा। कार्यक्रम जनआवाजको साथमा उपस्थित भइसकेको छु म कार्यक्रम प्रस्तोता मुकलेश गदी। सीधा कुरा, प्रश्न विचार, आम जनताको प्रतिनिधिमूलक आवाज कार्यक्रम जनआवाज मार्फत देशको समसामयिक राजनीतिक घटनाक्रम, विकास निर्माण, शिक्षा, स्वास्थ्य, कृषि, रोजगारी लगायत आम जनतासँग सरोकार राख्ने हरेक समय सान्दर्भिक विषयमा सम्बन्धित निकायका व्यक्तिहरूसँग बहस र छलफल गर्ने गर्दछौँ। कार्यक्रम जनआवाज मार्फत आम जनताका समस्या सम्बन्धित निकायसम्म पुर्याउने र त्यो समस्या समाधानका निमित्त सम्बन्धित निकायलाई जिम्मेवार र जवाबदेही बनाउने प्रयास पनि यस कार्यक्रम मार्फत गर्ने गर्दछौँ। कार्यक्रम जनआवाज प्रत्येक दिन तपाईँ रेडियो सान्वी 96.4 मेगाहर्ट्ज मार्फत तथा रेडियो सान्वीको अफिसियल फेसबुक पेज र साझा डेलीको फेसबुक पेजबाट यो कार्यक्रम तपाईँ प्रत्यक्ष सुनिराख्नु भएको छ। कार्यक्रम जनआवाजको आजको बहस हामी विशेष गरी अहिले प्रदेश नम्बर 2 मा चलिरहेको सीके राउत नेतृत्वमा किसान आन्दोलन चलिरहेको छ। त्यो किसान आन्दोलन बारे न सङ्घ सरकार गम्भीरताका साथ लिइराखेको छ, न प्रदेश सरकार पनि गम्भीरताका साथ त्यो आन्दोलनलाई लिइराखेको छ। त्यसै गरी अहिलेको मध्य प्रदेशको नामाकरण र राजधानीको सन्दर्भमा पनि आज हामी बहस गर्नेछौँ र साथसाथै बलिदानी दिवसको अवसरमा नेपाल सरकारका भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु यादवजीले दिनुभएको अभिव्यक्तिलाई लिएर अहिले जुन चर्चा परिचर्चा भइरहेछ, विरोध भइरहेछ, आलोचना भइरहेछ, त्यस सन्दर्भ लगायत विभिन्न समय सान्दर्भिक विषयमा बहस र छलफल गर्नका निमित्त आज हामी निम्त्याएका छौँ मध्य प्रदेशका कृषि राज्य मन्त्री एवं समाजवादी युवा सङ्घ नेपालका अध्यक्ष मान्य योगेन्द्र राय यादवजीलाई। मान्यजी, स्वागत छ यहाँलाई कार्यक्रम जनआवाजमा। धन्यवाद। बलिदानी दिवसको अवसरमा समाजवादी युवा सङ्घ नेपालले आयोजना गरेको कार्यक्रममा नेपाल सरकारका भौतिक पूर्वाधार तथा यातायात मन्त्री मान्य रेणु यादवजीले जुन अभिव्यक्ति दिनुभयो त्यो अभिव्यक्तिलाई लिएर अहिले जुन किसिमको आलोचनाहरू भइराखेका छन्, विरोधहरू भइराखेका छन्, यसले तपाईँले कसरी हेरिराख्नु भएको छ? यो विशुद्ध रूपमा गैर लोकतान्त्रिक र अराजक गतिविधिको उपज हो कि यो प्रश्न अहिले आएको छ। जसरी सीके राउतको जनमत पार्टीको, मैले यो गैर लोकतान्त्रिक र अराजक भनेको डाक्टर सीके राउत नेतृत्व गरेको जनमत पार्टीले गरेको अराजकताको एउटा प्रकाष्ठा हो। बलिदानी दिवस भनेको शहादत हुन्छन्, पिछलो सङ्घर्षको क्रममा मृत्युवरण भएको व्यक्तित्वको यादगारमा सम्झनामा बलिदानी दिवस मनाइन्छ, सम्मानमा मनाइन्छ। तर जसरी उहाँहरूले हाम्रो कार्यक्रमलाई बिथोल्ने र एक प्रकारले भत्ता लिएर सहभागीलाई खेद्ने र उत्तेजित पारेर घटना निम्त्याउने जुन पूर्व योजना थियो, त्यसको परिणाम स्वरूप यो उहाँले समय सान्दर्भिकमा उहाँलाई गर्नको निम्ति, सुध्रिनको निम्ति उहाँले सुझात्मक हिसाबले दिएको अभिव्यक्ति हो। कुनै पनि प्रकारले उहाँमाथि कारबाही गरिदिने या जानले मारिदिने भन्ने सवाल कहीँ पनि अडियो भिडियोमा तपाईँ सुन्न पाउनुहुन्न, छैन पनि। तर एउटा सार्वजनिक पद धारण गरेको व्यक्ति, त्यसमा पनि नेपाल सरकारको बहालवाला मन्त्रीले त्यसरी सार्वजनिक कार्यक्रममा त्यस्तो अभिव्यक्ति दिन मिल्छ र? होइन, उहाँले अभिव्यक्ति भन्दा पनि थोरै हामी घटनाको सुरुदेखि अन्तको पनि कुरा हामीले बुझ्नुपर्ने हुन्छन्। हामी त शान्तिपूर्ण हिसाबले कार्यक्रममा सहभागी हुन गाउँ गाउँबाट कार्यकर्ताहरू आएको थियो। समाजवादी युवा सङ्घ रौतहटले आयोजन गरेको बलिदानी दिवस र शहीदको सम्मान कार्यक्रममा एउटा पार्टीले लक्षित गरेर सङ्घीय सरकारका मन्त्रीमाथि सङ्घातिक आक्रमण गर्ने
र उत्तेजित पार्ने, हामीले आफ्नो कार्यक्रम स्थलमा जाने क्रम उहाँले अवरोध गरिदिने भन्दाखेरि यो कुन प्रकारको कुरा हो? हामीले त त्यो घटना कुनै प्रकारको नहोस्, उहाँहरूको 20-25 जनाको झुन्डमा हाम्रो 5000 को झुन्डको बिचमा यदि हुन्थ्यो भने, द्वन्द हुन्थ्यो भने के निम्तिन्थ्यो? हामी त उहाँहरूले अवरोध गर्दा बाटो परिवर्तन गरिदिएको, हामीले त 2 कदम पछाडि हटेर अर्को वैकल्पिक बाटो हुँदै हामी कार्यक्रम स्थलमा गएको हो। त्यही भएर हामी त योगेन्द्र राय नेपाल खासमा मध्य प्रदेशका कृषि राज्य मन्त्री एवं समाजवादी युवा संघ नेपालका अध्यक्ष हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्दै थियौँ। फोन डिस्कनेक्ट भएको छ। हाम्रा प्राविधिक मित्रले फेरि उहाँलाई पुनः सम्पर्कमा ल्याउने कोसिस गरिराख्नु भएको छ। खासमा अहिले जुन किसिमले हामी हेर्दाखेरि अहिले जुन व्यापक चर्चा परिचर्चा भइराखेको छ, एउटा नेपाल सरकारको बहालवाला मन्त्रीले त्यस्तो सार्वजनिक कार्यक्रममा दिनुभएको अभिव्यक्तिको सर्वत्र आलोचना भइराखेको छ। यसै विषयमा हामी उहाँसँग कुरा गर्दै थियौँ। पुनः उहाँलाई हामी कार्यक्रम जनआवाजको आजको बहसमा खास गरी बलिदानी दिवसको अवसरमा भएको कार्यक्रममा मन्त्रीज्यूले बोलिसकेपछिको जुन अहिले अवस्था छ, चारैतिर आलोचना भइराखेको छ, यहाँसम्म कि कतिपय नागरिक समाज तथा जनताहरूले उहाँको राजीनामा समेत मागेका छन्। यसै विषयमा हामी केन्द्रित भएर कुराकानी गरिराखेका छौँ। पुनः उहाँ हाम्रो सम्पर्कमा जोडिसक्नु भएको छ। मन्त्रीज्यू, हजुर, हामी त बाटो परिवर्तन गरेर आफ्नो कार्यक्रम स्थलमा गएको हो। त्यत्रो द्वन्द निम्ति आउने उहाँको जुन योजना थियो, त्यसको परिणाम स्वरूप उहाँले परिस्थिति अनुसार सुध्रिनको निम्ति उहाँले सुझाव दिनुभएको हो। उहाँले कुनै पनि प्रकारका उत्तेजित गरेर भिडन्त गर्न र द्वन्द गर्ने कुनै पनि सोचका साथ उहाँले भन्नुभएको होइन। हामीले त सीके राउतले गरेको उच्छृङ्खल गतिविधि हिजोसम्म गठबन्धनको स्वतन्त्र मधेस गठबन्धनको नाममा स्वराज मधेस गर्ने, अनि गौतम बुद्ध र मण्डेला र गान्धीको अहिंसकको माध्यमबाट हामीले अलगै देश छुट्याउने भनेर जुन प्रकारको उहाँको कार्ड थियो, त्यो नेसनल कार्डबाट उहाँको कार्ड चलेन र अहिले किसानको नाममा उच्छृङ्खल गति बोकेर उहाँले आफ्नो गतिविधि बढाएको छ। उहाँ बिल्कुलै रूपमा राज्यसँग हामीले छानबिनको निम्ति माग गरेका छौँ। एउटा सङ्घीय मन्त्रीमाथि आक्रमण गर्ने र यस प्रकारले गरिरहँदा असुरक्षित वातावरण गर्ने। मान्यज्यू, तपाईँ पनि त्यो दिन त्यस कार्यक्रममा हुनुहुन्थ्यो। खासमा किन त्यस्तो अवस्था सृजना भयो कि उहाँले त्यस्तो अभिव्यक्ति दिन बाध्य हुनुभयो या त्यस्तो अभिव्यक्ति उहाँ दिनुभयो? त्यही मैले भन्न खोजेको हो। जुन प्रकारको उत्तेजित गरेर लोकतान्त्रिक ढङ्गले आक्रमण गर्ने, सांघातिक हमला गर्ने जुन प्रकारको उहाँको स्टाइल थियो नि, त्यो स्टाइललाई सबैले राम्ररी बुझेको छ। घरि तपाईँको एसपीलाई जनकारबाही गरिदिने, कर्मचारीलाई कालो मोसो दल दिने, गुड्दै गरेको ट्रकमा आगो लगाइदिने, एउटा पार्टीको कार्यक्रमलाई बिथोल्ने प्रपञ्च गर्ने, हुन त उहाँले सक्नु पनि भएन, सक्दैन पनि। हाम्रो यति जम्मूको जत्थालाई 20-25 जनाले के गर्छ? तर सीके राउतले त कुनै पनि बहानामा पोलिटिकल हाइट गेन गर्नको निम्ति, पोलिटिकल माइलेज गेन गर्नको निम्ति उहाँले गरेको प्रपञ्च हो। किसान आन्दोलनमा संसारका कतिपय ठाउँमा किसान आन्दोलन हामीहरू त्यो पार्टीको झन्डा हुन्छन्, जनमत पार्टीको लाउड स्पिकर छापको झन्डामा किसान आन्दोलन दे 10 लाखको सुट बुजमा सजिएर टाई सुट एकदमै लुक हेयर स्टाइलमा आन्दोलन किसानको नाम भने सीके राउतले उसको किसानको जिउमा चादर छ कि छैन, खुट्टामा चप्पल छ कि छैन, पेटमा अन्न छ कि छैन भने कहिले सोचे? त्यही भएर उहाँले जुन पनि हिसाबले मान्छेलाई मारेर आफू मरेर भए पनि राजनीतिक रूपमा हाइट प्राप्त गर्ने मात्र उहाँको प्रपञ्च हो र यसमा स्वराज्य गम्भीर हुनुपर्छ। उहाँको क्रियाकलापमाथि हामीले नियन्त्रित राख्नुपर्छ। तर मान्यज्यू, तपाईँ चाहिँ 5 गतेको बलिदानी दिवसको अवसरमा भएको मान्यज्यूको दिनुभएको अभिव्यक्तिबाट जुन अहिले किसिमको आलोचना भइराखेको छ चारैतिर, त्यो घटनाको तपाईँले बचाउ गरिराख्नु भएको छ भन्ने तपाईँमाथि आरोप छ। किन तपाईँ बचाउ गरिराख्नु? बचाउको कुरा छोड्नुहोस् न। 5 गतेको बलिदानी दिवस थियो, शान्तिपूर्ण हाम्रो कार्यक्रम थियो। यो देशमा के हामीले कार्यक्रम गर्न नपाउने? हामी उसमा एकदमै टुप्पोमा किन पुगिरहेको छु? उहाँले जुन प्रकारको सुझावात्मक अभिव्यक्ति दिनुभयो उसको सुरुवाती अवस्था के थियो?
उहाँले त भन्नुभयो नि कि गौर हत्याकाण्ड फेरि दोहोरिन सक्छ अरे भन्ने। हत्याकाण्डको छुन गौर कुनै हत्याकाण्ड भएको छैन, बिना मतलबको योसँग चर्चा प्रचार गरेर केही छैन। जनताले त्यति बेला प्रतिकार गरेको हो। न कसैले हत्याकाण्ड गरेको छ, न कुनै पार्टीको संलग्नता छ, न कुनै नेताको छन्। मैले के भन्न खोजेको हो भने उहाँले गरेको गतिविधि जुन प्रकारले हामी निर्धारित कार्यक्रमलाई प्रवेश गर्ने क्रममा हाम्रो गाउँ गाउँबाट आएका साथीहरूमाथि जाई लाग्ने, भट्टा लिएर लखेद्ने, झन्डा च्यात दिने, यति हुँदै पनि हामी बाटो परिवर्तन गरेर कार्यक्रम स्थलमा गयौँ। अब यतिसम्मको गर्दै हाम्रो कार्यक्रम स्थलसम्म पनि 15-20 जना पुगेर मञ्चसम्म पुगेर पनि वितरण मचाउन कोसिस गरिरहँदा के उहाँले बोल्न नपाउने, सुझाव दिन नपाउने? हामी किन त्यसमा गइरहेका छौँ? उहाँले गरेको गतिविधि पर्दैन। ट्रकमा आगो लगाइन्छ, एसपीलाई जनकारवाही भन्छन्, निजामती कर्मचारीलाई नाङ्गै पारेर सहरभरि घुमाउँछ, राज्य चुप छ। के हो उहाँ के गर्न खोज्नु भएको हो? तर एउटा बहालवाला मन्त्रीले त्यस्तो भन्न मिल्छ? विगतमा घटेका घटनाहरूलाई फेरि दोहोरिन सक्छ के भनेको छ र? बहालवाला मन्त्री एउटा मिथिला र मधेसको संस्कृति महिलामाथि, महिलालाई उहाँलाई आदर गर्ने, सम्मान गर्ने हाम्रो परम्परा छ नि। एउटा आखिर उहाँ नेत्री भने मानव हो नि त, महिला हुनुहुन्छ नि त। यस प्रकारले उहाँले हरकत गरिराख्ने हामी केही पनि नबोल्दिने। त्यही त त्यो घटनालाई लिएर अहिले सर्वत्र आलोचना भइरहेछ। मन्त्रीजीले राजीनामा दिनुपर्छ, उहाँको पद धरापमा छ भन्ने पनि समाचार सुन्नमा आइरहेछ। कुनै राजीनामा दिनु पर्दैन, पद कुनै पनि धरापमा छैन। एकदमै सुरक्षित हुनुहुन्छ। उहाँले आफ्नो जिम्मेवारी निर्वाह गर्नुभएको छ। अराजकतालाई निस्तेज पार्नको निम्ति हामी सबै अगाडि बढ्नुपर्छ। आज जनता समाजवादी पार्टी नेपालले पनि समाजवादी युवा संघ काफी छ नि उहाँको अराजक गतिविधिलाई नियन्त्रण गर्नको निम्ति। अहिंसक हिसाबले स्वतन्त्र मधेस गठबन्धनको नाममा मधेसका युवालाई इमोसनल ब्ल्याकमेलिङ गर्ने कार्ड जब चलेन भने उहाँले जन्म सङ्ग्रह मार्फत छुट्टै मधेस राज्य स्थापित गर्ने त्यो कार्ड फेल भएपछि ओलीजीको एकदमै एजेन्टको रूपमा अहिले मधेस तराईमा काम गरिराख्नु भएको छ। संविधान लेख्ने बेलामा हल्कै मधेस चाहियो। संविधान लेखेको ओलीजीको एजेन्ट हुनुहुन्छ के आधार छ? एकदमै ओलीजीले त उहाँलाई जेलबाट बाहिरबाट निकालेर एकदमै समर्पण गरेको हो र सम्झौताको नाममा अहिले एजेन्ट रूपी पात्रको रूपमा अहिले सक्रिय छन्। अहिले जुन यो किसानको नाममा आन्दोलन भइराखेको छ, डाक्टर सीके राउतको पार्टीको नेतृत्वमा यो आन्दोलनलाई कसरी हेर्नु भएको छ? कुनै किसान आन्दोलन छैन। उहाँले आफ्नो राजनीति हाइट गेन गर्नको निम्ति रचेको प्रपञ्च हो। किसानको सवालमा हाम्रो एकबद्धता हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहन्छ। उहाँको कार्यक्रममा यो नक्ली रूपमा प्रस्तुत भइराख्ने पात्रहरू छन्। त्यो किसान जस्तो महान शब्दलाई हामीले अपमानित गर्नु हुँदैन। के उहाँहरूले उठाउनु भएको जुन मुद्दा छ किसानको लागि के त्यो जायज छैन? किसानको र जनताको मुद्दा सबै जायज छ। राज्यले त्यसलाई सम्बोधन गर्न विगतमा पनि प्रयास गरेको छ, अहिले पनि गर्छ, भोलि पनि गरिरहेछ। मल खादको फ्याक्ट्री हाम्रो नेपालमा छैन। अरू देशसँग हामीले सम्झौता गरेर घरि लकडाउनको कोरोनाको कारणले घरि बन्दरगाह यो समुद्री बन्दर यो यातायातमा प्रभावको कारणले गर्दा अवरोधको कारणले गर्दा समयमा आइरहेको छैन। तथापि राज्यले मात्रात्मक हिसाबले कूटनीतिक पहल गरी यसलाई समाधान गर्न एकदमै प्रयासरत छन्। किसान हाम्रो अन्नदाता हुन्, हाम्रो प्राथमिकताको सूचीमा छन्। हामी उहाँको समस्या समाधान पनि गर्छौँ, गरि पनि रहेको छौँ। तर किसान जस्तो शब्दमा भारतमा भर्खर किसान आन्दोलनमा एउटा पनि पार्टीको झन्डा तपाईँले हेर्नु मञ्चमा कसै नेताले जानु दिएको छ? झन्डाको नाम झन्डा लिएर जनमतको पार्टीको नाममा किसान आन्दोलन गर्ने रे यो के हो? उहाँको लुक हेर्नुहुन्छ। यति दिन बितिसक्दा पनि न संघीय सरकारले न प्रदेश सरकारले उहाँहरूले गर्नुभएको आन्दोलनबारे केही बोलेको छ? कुनै पनि सरकारले उहाँहरूको आन्दोलनका बारेमा केही कुरा पनि गरेका छैन? आन्दोलनको बारेमा कुरा गरे नगरे भन्दा पनि किसानको समस्याले समाधान गर्नतिर हामी अगाडि बढेका छौँ। त्यसमा हामी कहीँ पनि अवरोध खडा गरेका छैनौँ। हजुर, तर अवरोध खडा गर्नु भएको छैन तपाईँहरू। तर उहाँहरूले जुन आन्दोलन किसानको नाममा आन्दोलन गरिराख्नु भएको छ, सङ्घ सरकारले पनि
केही सुनेको छैन, न प्रदेश सरकारले पनि त्यस्तो किसिमको कुनै पहल किन कदमी छैन? गरेको छैन। त्यत्रोको अरब पैसा त प्रदेश सरकारले केन्द्र सरकारले विनियोजन गरेर मलखादा पूर्तिको निम्ति त कूटनीतिक पहल गरेर अगाडि बढेको छ नि त। तर आन्दोलनलाई साम्य पार्नका निमित्त त कुनै प्रयास भए छैन, न बाबा, प्रदेश त्यो सरकारबाट न सङ्घ सरकारबाट। फरक कुरालाई लिएर आन्दोलन गर्ने भने सम्बोधन हुन्छन्। किसान जस्तो पवित्र शब्द र पवित्र संस्थामा लागेका, पेसामा लागेका किसान अन्नदातालाई भजाएर पोलिटिकली माइलेज गर्ने, पोलिटिकल माइलेज गेन गर्ने पर्पज हुन्छ, त्यसलाई कसरी मान्न सकिन्छ? अनि तपाईँको भनाइअनुसार उहाँले किसानको नाममा आफ्नो राजनीतिक प्रोपगेन्डाहरू, राजनीतिक एजेन्डाहरूलाई तपाईँले अहिले पनि भनिरहेको छु, किसान भनेको यो देशको किसान सबैभन्दा निमुखा छन्। तर उहाँको वास्तव जिउमा अहिले किसान पीडित छन् नि हाम्रो देशको। अहिले जाडोमा ओढ्ने चादर छैन, ब्ल्याङ्केट छैन, लगाउने खुट्टामा चप्पल छैन, पेटमा अन्न छैन। तर किसानको नाम भजाएर गरिरहेको आन्दोलनका नेतृत्वकर्ता सीके राउतको एउटा ड्रेस हेर्नुहोस्, रेमन्डको ड्रेस लाउँछ, सुट प्यान्ट लाउँछन्, घडी लाउँछन्, उसको गेटअप र लुकअप हेर्दाखेरि र सोनाको चेन लगाउँछ र यो नर्थ कोरियाको यो सन्की शासक जस्तो किम जोङ जस्तो अगाडि पछाडि एकदमै 10 जना निजी गरेर बक्सर लिएर हिँड्छन्। यो सबैको खर्च कति परिरह होला? तर किसान आन्दोलन र उहाँको व्यक्तिगत त्यो जीवनशैलीसँग के तालमेल छ? 10 लाखको रेमन्डको सुट लगाउनेले किसानको नाममा भजाइरहँदा किसानको खुट्टामा चप्पल छ कि छैन, पेटमा अन्न छ कि छैन, ओढ्ने चादर छ कि छैन भन्ने कुरा कहिले सोध्या? किसानको ब्ल्याङ्केट हामी दिएका छौँ, चामल हामी दिएका छौँ, सुख दुःखमा हामी बसेका छौँ। हजुर, तर किन तपाईँहरू किसान आन्दोलनसँग यति डर्नु भएको छ? हामी किसान आन्दोलन त डरेकै छैन, बिना मतलबको यहाँ प्रश्न यहाँले उठाइराख्नु भएको छ। उहाँको हरकतलाई हामीले बडा नजिकले हेरिरहेछौँ। अराजक गतिविधि र हिंसात्मक गतिविधिलाई राज्यले हेरिरहेको छ। आज जनता समाजवादी पार्टी नेपालको केन्द्रीय कार्यालयले पनि त्यो दिनको घटनाको घोर भर्त्सना गर्दै प्रेस विज्ञप्ति जारी गरेका छ। यसले के भन्नुहुन्छ? त्यो त छानबिन हुनुपर्छ। उसको संघात्मक हमला गर्ने उता सङ्घीय सरकारको मन्त्रीमाथि जुन पुरो योजना थियो त्यसलाई त हामीले गम्भीर रूपमा अध्ययन गरेर छानबिन गरेर उसलाई कारवाही गर्नुपर्छ। घटनाको छानबिन हुनु पर्यो, तर मन्त्रीज्यूले बोल्नु भएको, दिनुभएको अभिव्यक्तिको छानबिन हुनु परेन? मन्त्रीजीले अभिव्यक्तिमा उहाँको सुरुदेखि अन्तसम्म तपाईँ अध्ययन गर्नुहुन्छ भने सुझावात्मक अभिव्यक्ति हो, कुनै धम्कीपूर्ण अभिव्यक्ति होइन। धन्यवाद। हजुर माननीयजी, खासमा अब हामी चाहिँ उहाँ हाम्रो फोन सम्पर्कमा हुनुहुन्थ्यो। हामी बलिदानी दिवसको अवसरमा जुन घटना घट्या थियो त्यसै सन्दर्भमा हामी रहेर कुराकानी गर्दै थियौँ। बिचमा फोन कटिया छ, टेक्निकली प्रब्लम हुनसक्छ। हाम्रा प्राविधिक मित्रले पुनः उहाँलाई सम्पर्कमा ल्याउन प्रयास गर्दै हुनुहुन्छ। खासमा हेर्दाखेरि कार्यक्रम जनआवाज रेडियो सान्वी 96.4 मेगाहर्जबाट र यतिखेर रेडियो सान्वीको अफिसियल फेसबुक पेज तथा साझा डेलीको फेसबुक पेजबाट पनि यो कार्यक्रम तपाईँ प्रत्यक्ष सुनिराख्नु भएको छ। आम जनताका समस्या सम्बन्धित निकायसम्म पुर्याउने र त्यो समस्या समाधानका निमित्त सम्बन्धित निकायलाई जिम्मेवार र जवाबदेही बनाउने साथसाथै देशको समसामयिक राजनीतिक घटनाक्रमहरू, विकास निर्माण, शिक्षा, स्वास्थ्य, कृषि, रोजगारी लगायत आम जनतासँग सरोकार राख्ने हरेक समय सान्दर्भिक विषयमा बहस र छलफल गर्ने गर्दछ। कार्यक्रम जनआवाज मार्फत आम जनताका जनसरोकारका विषयहरूलाई उजागर गर्ने र त्यो समस्या समाधानका निमित्त जुन पनि सम्बन्धित निकायहरू छन् ती निकायहरूलाई त्यो समस्या समाधानका निमित्त हामीले त्यो समस्या समाधानका निमित्त पहल पनि गर्ने गर्दछौँ। मन्त्रीज्यू हेलो, उहाँको फोन डिस्कनेक्ट भएको छ। कार्यक्रम जनआवाजमा अहिले खासमा हेर्दाखेरि कोरोना महामारीको लहर, तेस्रो लहर सुरु भएको छ र यो तेस्रो लहर सुरु भए यता वीरगञ्जमा 2 दिनमा वीरगञ्जको नारायणी हस्पिटलमा उपचार गराउने क्रममा 2 दिनमा 2 जनाको मृत्यु भएको छ। हामी भनिरहेछौँ कार्यक्रम मार्फत अहिले जुन कोरोना महामारीको तेस्रो लहर चल्दैछ, विगतमा हामी 2वटा लहरका अनुभवहरू भोगाईहरू भोगिसकेका छौँ र कोरोनाबाट कसरी हामी जोगिन सक्छौँ
आफू बाँच्न सक्छौँ, आफू सुरक्षित हुन सक्छौँ, आफ्नो घर परिवारलाई पनि सुरक्षित बनाउन सकिन्छ भन्ने कुरा हामीलाई पक्कै थाहा भइसकेका छ। तर हामी बार बार तपाईहरूसँग एउटै कुरा भनिराखेका छौँ, अहिलेको यो महामारीको अवस्थामा, कोरोना महामारीको यो जुन तेस्रो लहर चलिरहेछ र कोरोना भाइरसको नयाँ भ्यारिएन्ट जुन ओमिक्रोन छ, यसको सङ्क्रमणको दर हेर्दाखेरि खासमा यो अरू भाइरसहरूभन्दा, विगतका भाइरसहरूभन्दा चाँडै यसको लहर चाहिँ फैलिने हेरिएको छ, सङ्क्रमण फैलिरहेको पनि छ। त्यही भएर हामी जति पनि सुरक्षाका मापदण्डहरू छन्, जनस्वास्थ्यका मापदण्डहरू छन्, त्यो हामीले अङ्गीकार गर्यो, अपनायो भन्ने हामी विगतमा भोगेका मानवीय क्षतिहरू, विगतमा आएको अवस्थाहरूबाट हामी जोगिन सक्छौँ र त्यस्तो त्यो कोरोना महामारीको सङ्क्रमण हुने जुन चेन छ त्यसलाई ब्रेक गर्न सक्छौँ। एउटा सुखद कुरा के छ भने अहिलेको जुन यो ओमिक्रोन भाइरसको जुन सङ्क्रमण छ, जति विगतका भाइरसहरूको कारणले गर्दा जुन भयावह अवस्था थियो त्यस्तो अवस्था छैन। तर यसमा खुसी हुनुपर्ने पनि कुरा होइन, हामी सतर्क हुनुपर्ने अवस्था देखिन्छ। हामी हजुरहरूसँग कार्यक्रम मार्फत पनि अपिल गर्दछौँ, घरबाट बाहिर निस्किँदा हामीले नियमित रूपमा मास्कको प्रयोग गर्नु पर्यो। कतैबाट हामी आएर घरमा यदि छिरिराखेका छौँ भने साबुन पानीले मिची हात धुनुपर्छ, सेनिटाइजरको प्रयोग गर्नु पर्यो। र मेन कुरा के छ भने कि जुन जुन व्यक्तिले अहिलेसम्म पनि कोरोनाको भ्याक्सिन लिनुभएको छैन, उहाँहरूले आफ्नो नजिकको खोप केन्द्रमा गएर कोरोनाको भ्याक्सिन लिन हामी अनुरोध गर्छौँ। कार्यक्रम जनआवाजको आजको बहसमा हामी कुरा गर्दै थिए मध्य प्रदेशका कृषि राज्य मन्त्री योगेन्द्र राय यादवजीसँग बलिदानी दिवसको अवसरमा भएको घटनाप्रति साथसाथै अहिले किसान आन्दोलनको कुराहरू छन्, त्यो कुराहरू हामी गर्दै थियौँ। उहाँको फोन हाम्रो कटेको छ। कार्यक्रम जनआवाजको आजको बहस निरन्तर हामी जनताका समय सान्दर्भिक, जनताका गुनासाका विषयहरू, आम जनताका समस्याहरूलाई सम्बन्धित निकायसम्म पुर्याउने हामी प्रयास गरिरहेका छौँ। हामी पुनः प्रयास गर्नेवाला थियो यस कार्यक्रमभित्र, जसरी कि मध्य प्रदेश नामाकरण भएको छ र वीरगञ्जलाई जुन उपेक्षा गरिएको छ, वीरगञ्जको योगदान, वीरगञ्जको बलिदानीलाई जुन प्रदेश सरकारले र प्रदेश सभामा भएका प्रदेश सांसदज्यूहरूले जुन वीरगञ्जलाई उपेक्षा गर्नुभएको छ, त्यो उपेक्षालाई लिएर वीरगञ्जमा विभिन्न प्रत्येक दिन विरोधको कार्यक्रमहरू भइराखेका छन्। जति पनि प्रदेश सांसदहरू हुनुहुन्थ्यो विगतका दिनमा वीरगञ्जसँग उहाँहरूले ठुलो बाचा गर्नुभएको थियो, पार्टीका केन्द्रीय अध्यक्षहरूले पनि बाचा गर्नुभएको छ, तर त्यो बाचा उहाँहरूले पुरा गर्नुभएको छैन, जसको कारणले गर्दाखेरि आज वीरगञ्ज हरेक हिसाबमा राजधानीको लागि उपयुक्त हुँदा हुँदै पनि वीरगञ्ज उपेक्षामा परेको छ, जुन साह्रै नै एउटा दुःखद विषय हो। र जुन दिनदेखि खासमा माघ 3 गतेको दिन प्रदेश सभाबाट बहुमतले प्रदेशको नाम मध्य प्रदेश र राजधानी जनकपुर पारित हुँदा वीरगञ्जका आमवासी, वीरगञ्जका जनता साह्रै दुखित भए र दुःख स्वरूप आन्दोलन पनि भए, विरोधका कार्यक्रमहरू पनि भए र चल्दै पनि छन्। वास्तवमा यदि वीरगञ्जका लागि आन्दोलन गरिएको छ भने त्यो जायज हो, तर कतिपय कुरा आइराखेका छन्। कतिपय व्यक्तिहरूले, बुद्धिजीवीहरूले भनिराख्नु भएको छ कि यो जुन अहिले वीरगञ्जलाई लक्षित गरेर जुन वीरगञ्ज पछिल्लोपल्ट उपेक्षामा परेको छ, राजधानी चाहिँ जनकपुर गएको छ, वीरगञ्जलाई एउटा वीरगञ्जको साथमा अन्याय गरिएको छ। यदि वास्तवमा वीरगञ्जका लागि गरिएको हो भने आन्दोलनहरू, विरोधका कार्यक्रमहरू, त्यो राम्रो हो। तर आफ्ना पार्टीको राजनीतिक
एजेन्डाहरू राजनीतिक स्वार्थहरू परिपूर्ति गर्नका लागि गरिएका छन् भने त्यो सरासर गलत हो र जनता पनि अब सतर्क हुनुपर्छ। जनता मात्रै कति आन्दोलित हुने, वीरगञ्ज मात्रै आन्दोलनको केन्द्रबिन्दु किन बन्ने, यो बुझ्नुपर्ने विषय रहेको छ। कार्यक्रम जनआवाजको आजको बहस हामी यति नै। भोलि फेरि पुनः अर्को विषय र अर्को अतिथिसँग फेरि समय सान्दर्भिक विषयमा बहस र छलफल गर्नका निमित्त आउने नै छौँ। कार्यक्रम जनआवाजको आजको बहस र छलफलबाट म कार्यक्रम प्रस्तोता मुकलेश गदी, प्राविधिक मित्र अनर्जित यादवलाई धन्यवाद दिँदै बिदा चाहन्छु। हस्त नमस्कार। नेपाली